Good afternoon, everyone. First and foremost, I would like to thank Department of Physics and also thanks to our beloved sir, Dr. C.P. Khatiwara, Namche Government College and Sikkim University to provide me such a platform to make a video for partial fulfillment of BSc Honours on Physics at 5th semester, June to December 2020. Myself, Suku Sherpa, and my roll number is 18 NS0004 and my topic is Hall effect. This topic carries 25 marks instead of 25 practical examination or sessional B for our exams. Definition of Hall effect. When a magnetic field is applied to a current carrying conductor in a direction perpendicular to that of flow of a current, a potential difference or transverse electric field is created across a conductor. This phenomenon is known as Hall effect. हल इफेक्ट भनेको के हो भन्दाखेरि जब कुनै पनि करेन्ट क्यारिङ कन्डक्टरमा चाहिँ हामीले म्याग्नेटिक फिल्ड एप्लाई गरेर परपेन्डिकुलर टु द डिरेक्सन अफ ए फ्लो अफ करेन्ट गरेर त्यहाँनिर पोटेन्शियल डिफरेन्स अर ट्रान्सभर्स इलेक्ट्रिक फिल्ड क्रिएट गर्नुलाई नै भन्छ हल इफेक्ट। के भन्दैछ भने एउटा यहाँनिर कन्डक्टर छ, त्यसमा हामीले ब्याट्री जोडेर यहाँनिर के गर्यो, करेन्ट पास गर्दैछ। करेन्ट चाहिँ पोजिटिभबाट फ्लो हुँदैछ। जहिले पनि करेन्ट पोजिटिभबाट फ्लो हुँदैछ, यहाँ आई यता फ्लो हुँदैछ। त्यस्तै प्रकारले इलेक्ट्रोनिक करेन्ट हेर्दा त्यो चाहिँ जहिले अपोजिट टु द डिरेक्सन अफ ए फ्लो अफ करेन्ट जुन डिरेक्सनमा फ्लो हुँदैछ त्यसकै अपोजिटमा इलेक्ट्रोन फ्लो हुँदैछ। यो इलेक्ट्रोन भयो, यता फ्लो हुँदैछ र यतिखेर हामीले यो र यो साइडको बीचको पोटेन्शियल डिफरेन्स हेर्नु लागि हामीले भोल्टमिटर लाएर यहाँनिर पोटेन्शियल डिफरेन्स नाप्यो भने के हुन्छ, यहाँनिर 0 हुन्छ। पोटेन्शियल डिफरेन्स यहाँ 0 हुन्छ र हामीले म्याग्नेटिक फिल्ड एप्लाई गर्यो यहाँनिर। त्यहाँबाट पछाडि यहाँनिर नर्थ पोल, यहाँनिर साउथ पोल, परपेन्डिकुलर टु द डिरेक्सन अफ ए फ्लो अफ करेन्ट जतापट्टि फ्लो हुँदैछ त्यसको परपेन्डिकुलर डिरेक्सनमा हामीले म्याग्नेट लायो। यसको म्याग्नेटिक फिल्ड चाहिँ कता हुन्छ, यता यो ब्लू लाइनले देखाउँदैछ, यो म्याग्नेटिक फिल्ड भयो। म्याग्नेटिक फिल्ड हुँदाखेरि के हुन्छ भन्दाखेरि यहाँनिर एउटा फोर्स एप्लाई हुन्छ र फोर्स कतापट्टि एप्लाई हुन्छ भन्दाखेरि हामीले फ्लेमिङ लेफ्ट ह्यान्ड रुलले गर्दाखेरि फ्लेमिङ लेफ्ट ह्यान्ड रुलले हेर्दाखेरि के हुन्छ भन्दाखेरि यो डिरेक्सनमा हामीले म्याग्नेटिक फिल्ड पाउँदैछ र यो डिरेक्सनमा चाहिँ हामीले चार्जको डिरेक्सन पाउँदैछ र फोर्स चाहिँ कतापट्टि एप्लाई हुन्छ भन्दाखेरि हामीले फ्लेमिङ लेफ्ट ह्यान्ड रुलले हेर्दाखेरि कतापट्टि हुन्छ, अपवर्ड टु द कन्डक्टरदेखि अपवर्ड लाग्छ। त्यस्तै प्रकारले यहाँनिर फोर्स एप्लाई हुन्छ, त्यो फोर्सलाई के भन्छ, लरेन्स फोर्स अर म्याग्नेटिक फोर्स पनि भन्दछ। र यो फोर्स एप्लाई भएपछि यहाँनिर के हुन्छ भन्दाखेरि इलेक्ट्रोनहरू डिफ्ल्याक्ट हुन्छ। डिफ्ल्याक्ट भएर वान साइडमा नेगेटिभ लेयर फर्म गर्छ, यता माथि आएर नेगेटिभ लेयर फर्म गर्छ र यतापट्टि डेफिसियन्सी भएर पोजिटिभ लेयर फर्म हुन्छ। फर्म भएपछि त्यहाँबाट फेरि हामीले यसमा भोल्टमिटर लाएर हामीले यसको पोटेन्शियल डिफरेन्स नाप्दाखेरि यसको पोटेन्शियल डिफरेन्स आउँछ। त्यस्तै प्रकारले यो कन्डक्टरलाई मात्रै, यो पार्टलाई मात्रै हामीले यहाँ निकाल्यो, अलग्गै बाहिर निकाल्यो। यो पार्टलाई यहाँ निकालेर हेऱ्यो। हेर्दाखेरि यो साइडमा नेगेटिभ छ र यो साइडमा पोजिटिभ छ। यसमा
इलेक्ट्रिक फिल्ड पनि जेनेरेट हुन्छ, त्यसको डिरेक्सन चाहिँ कता हुन्छ, पोजिटिभ टु नेगेटिभ। र यहाँ भित्रको इलेक्ट्रोनमा म्याग्नेटिक फोर्सको डिरेक्सन अर लोरेन्स फोर्सको डिरेक्सन यतापट्टि हुन्छ, जसलाई एफएम भन्छ, म्याग्नेटिक फोर्स। म्याग्नेटिक फोर्स कति हुन्छ भन्दाखेरि चार्ज इन्टु V साइन थीटा। थीटा भनेको चाहिँ के हो भन्दाखेरि एंगल्स बिट्विन मैग्नेटिक फील्ड एंड द एंगल्स बिट्विन मैग्नेटिक फील्ड एंड द डिरेक्सन अफ द चार्ज पार्टिकल गर्दाखेरि यसमा चार्ज पार्टिकल कति छ, -e छ। v कति छ, वेलोसिटी अफ ए इलेक्ट्रोन के छ, ड्रिफ्ट वेलोसिटी छ, vd। v साइन थीटा कति छ, एंगल 90 डिग्री। थीटा कति छ, 90 डिग्री। र यसलाई के गर्यो, -e v dv साइन 90 भनेको 1 गर्दाखेरि एफएम यति आयो। यसमा इलेक्ट्रोस्टैटिक फोर्स पनि हुन्छ ड्यू टू दी इलेक्ट्रिक फिल्ड। इलेक्ट्रोस्टैटिक फोर्स चाहिँ कतापट्टि हुन्छ भने यो इलेक्ट्रोनको यो डिरेक्सनमा हुन्छ, अपोजिट डिरेक्सनमा हुन्छ म्याग्नेटिक फोर्सको। यसलाई केले डिनोट गर्छ, एफई ले। एफई चाहिँ कति हुन्छ, चार्ज पार्टिकल इन्टु हल इलेक्ट्रिक फिल्ड। हल इलेक्ट्रिक फिल्डलाई चाहिँ हल इलेक्ट्रिक फिल्ड चाहिँ केले डिनोट गर्छ, इएचले डिनोट गर्छ गर्दाखेरि यो के भयो, चार्ज पार्टिकल के छ, -e e h छ। र यो चाहिँ जब इक्वल हुन्छ, किन इक्वल हुन्छ भन्दाखेरि चाहिँ म्याग्नेटिक फोर्सले गर्दा नै इलेक्ट्रिक फोर्स जेनेरेट भएको। जब यो इक्वल हुन्छ त्यतिखेर के हुन्छ भन्दाखेरि एकअर्कामा क्यान्सल आउट हुन्छ र इलेक्ट्रोनको नेट चार्ज चाहिँ कति हुन्छ, 0 हुन्छ। इलेक्ट्रोनको नेट चार्ज चाहिँ 0 हुन्छ। इन स्टडी स्टेटमा चाहिँ के हुन्छ, इन स्टडी स्टेटमा चाहिँ के हुन्छ भन्दाखेरि म्याग्नेटिक फोर्स इक्वल्स टु इलेक्ट्रोस्टैटिक फोर्स। म्याग्नेटिक फोर्स कति छ, यहाँ म्याग्नेटिक फोर्स कति छ, -e vd v। र अर्को इलेक्ट्रोस्टैटिक फोर्स कति छ, -e h छ गर्दाखेरि यो क्यान्सल भयो र यो v dv इक्वल्स टु e h। और यसलाई के पनि लेख्न सक्छ, e h इक्वल्स टु v dv। यसलाई हामीले इक्वेसन 1 मान्यौं। र अब हेरौं चार्ज डेन्सिटी। चार्ज डेन्सिटीलाई चाहिँ केले डिनोट गर्छ, जेले। चार्ज डेन्सिटी कति हुन्छ भन्दाखेरि -NeVd हुन्छ। यसलाई इक्वेसन 2 मान्यो। त्यहाँबाट dividing equation 1 by equation
टु इक्वेसन 1 के छ EH इक्वल्स टु इक्वेसन 1 के छ यहाँनिर EH इक्वल्स टु VdV डिभाइडेड बाई के छ केले डिनोट गर्छ चार्ज डेन्सिटी यतापट्टि के छ माइनस NeVd र एन भनेको चाहिँ के हो भन्दाखेरि नम्बर अफ इलेक्ट्रोन पर युनिट भोल्युम ई त इलेक्ट्रोन भइहाल्यो चार्ज पार्टिकल और Vd ड्रिफ्ट भेलोसिटी त्यस्तै प्रकारले यहाँ ड्रिफ्ट भेलोसिटी क्यान्सल भयो र EH डिभाइडेड बाई J इक्वल्स टु V माइनस NE गर्दाखेरि यसलाई EH इक्वल्स टु VJ बाई NE यहाँ 1 बाई माइनस NE लाई चाहिँ हामीले RS पनि गर्छ यो चाहिँ के हो भन्दाखेरि RH भनेको चाहिँ हल कोफिसिएन्ट गर्दाखेरि EH कति आयो NeVJ गर्दाखेरि RHVJ EH चाहिँ टोटल यति निस्क्यो यसलाई नै के भन्छ हल इफेक्ट र लास्टमा चाहिँ एप्लिकेसन अफ हल इफेक्ट को एप्लिकेसन चाहिँ के छ भन्दाखेरि टु डिटरमाइन द सेमी कन्डक्टर वेदर इट इज एन्टाइ